नमस्कार, स्वागत छ फेरि पनि तपाईहरुलाई यो युट्युब च्यानलमा र आज फेरि तपाईहरुको समक्षमा आज एउटा भिडियो लिएर आएको छु र अब त्यो चाहिँ के हो भने अर्किड को सुट त अस्ति तपाईहरुलाई देखाएको थिए र पनि एउटा फक्राको पनि देखाएको थिए र आज फेरि तपाईहरुलाई देखाउनु मन लागेर समय पनि अलिकति राम्रो छ है, घाम पनि मजाले लागिरहेको छ र तपाईहरुकोलाई देखाउनु गइरहेको छ र जाउँ त है। यहाँ हेर्नुस्, यिनीहरु त अस्ति देखाहालेको अब दिवाली लक्ष्मी पूजामा आउनु आट्यो त्यस्तै है। यहाँ यस्तो अब यो फेरि फक्री हालेपछि रहिहालेछु म देखाउने तपाईहरुलाई जारी नै गर्छु। यदि फक्रे लगेन भने म तपाईहरुलाई है र पनि देखाउँछु। गदावरी पनि फक्रेको अस्ति देखाहालेको छु आज आदि है। र अब तपाईहरुलाई यहाँ म हाम्रो यो सेट हाउसमा है, सेमिडियम अर्किडको सेट हाउसमा अस्ति त कोपिलाहरु मजाको यस्तो देखाएको थिए। अहिले कता फुल्दैछ र पनि त्यो तपाईहरुलाई देखाउनु मन लागेर तपाईहरुको अघि आइरहेको छु। हाम्रो युट्युबको साथीभाइहरुलाई, दिदीबहिनी दाजुभाइहरुलाई है र तपाईहरुको तिरमा अब फुल्दै होला र अहिले र पनि म तपाईहरुलाई देखाउने बानी भएको छ र म तपाईहरुलाई देखाउँदै जाँदै छु कस्तो तपाईहरुको भयो मेरोमा भएको है। र एउटा यो चाहिँ फुलेको छ, अस्ति अर्को देखाएको थिए, अहिले हेर्नुस् न यो फुलिरहेको छ। यो यसको नाम चाहिँ यो मैले पनि अब है धेरै हुँदाखेरि बिर्सी पठाए। यो फुल चाहिँ पुरानै हो है, तर अब मैले यसको नाम चाहिँ धेरै अहिले नयाँ धेरै हाइब्रिड हुँदै आउँदैछ र धेरै बिर्सिहालेछु र यसपालि चाहिँ फुल्यो तपाईको राखेको थिए र तपाईहरुले पनि अब हेर्नु भएको छ। धेरै कतिजना प्राय पुरानो साथीहरु हुनुहुन्छ, उहाँहरुले लाई थाहा छ भने हेरेर तपाईहरुले यो कमेन्ट गरिदिनुहोस् है। र म पनि तपाईहरुलाई कतिवटा फुलमा म भनिहाल्छु र यो मैले नजानेको फुल चाहिँ तपाईहरुसँग पनि त म के हो कसो हो तपाईहरुले पुरानो साथीहरु हुनुहुन्छ नि, उहाँहरुले त बताउन सक्नुहुन्छ। र यो यसको कलर त राम्रो मन परेर ल्याएको यो मैले। यो मिनिचर पनि हैन, हाई के अरे स्ट्यान्डर्ड पनि मिडियम साइजको यो। र हेर्नुस् यसको कलर एकदम मजाको कलर छ क्या। यस्तो प्रकारको यो कलर एकदम यो हुन त मिडियम साइजको ठुलठुलो पनि हुन्छ। यो अझ यो चाहिँ अलिकति कमजोरी भइदियो, त्यसले गर्दा तपाईहरुलाई यो हेर्नु देखाएको है। कमेन्ट गरेर बताइदिनुहोस्। र अस्ति तपाईलाई जुम्राहरु पनि मैले यो खुर्केको त देखाएकै थिए र प्राय मैले हातले नै खुर्केर देखाएको छु यो है। र अब यो कता डोमहरु छ यस्तो पारले यो। र एउटा कुरा याद गर्नुहोस् कि तपाईहरुले अहिले यति बेला तपाईहरुले चिप्ले किरा भन्ने हुन्छ, त्यो चिप्ले किराबाट जोगाउनुहोस्। मैले हेर्दा पनि मैले कतिवटा चिप्ले किराले मेरो टोकिदिएको छ। अहिले म यसको फ्लावरहरु म हेराउँदै जान्छु है, यसको बट हेराउँदै जान्छु म। यिनीहरु त म तपाईहरुलाई बटहरु त अस्ति देखाइहालेको छु यिनीहरु है। अस्ति कत्रो भएको थियो, के भएको थियो, कोही फुल्दैछ, कोही उयो फुल्नु आँटेको छ। ल हेर्दै आज समय पनि भन्यो नि त राम्रो भएको छ र त्यसले गर्दा यसो तपाईहरुलाई देखाउँ लागेर है। धेरै दिन एउटा दुईटा यो कतिवटा चिप्ले किराहरुले बिगार्दि। यस्तोमा यहाँ हेर्नुस्, यो अस्ति तपाईहरुलाई देखाएको थिए यो है। यति बेला यो सलक्कै छ, यसलाई चाहिँ कुनै एट्याक गरेको छैन, तर जग्गा तपाईहरुको एट्याक गर्दैछ कि त्यो चिप्ले किरा हुन्छ मसिनो हुन्छ यसरी त्यसले चाहिँ टोक्दिदो रहेछ, किरी टोकेर त्यसको दाग बनिन्छ हो। ल हेर्नुहोस् न यहाँ हेर्नुहोस् न, यो चिप्ले किराले टोकेको हेर्नुहोस्, यस्तो कमजोरी बनाइदिहाल्यो। साइडमा टोकेर ढिक यो राति विशेष त यो राति चढ्छ, त्यसले देख्दैनन्। यिनीहरुको पनि हाम्रो भन्दा बेसी बुद्धि छ नि। अब दिउँसो त हामी साथमै हुन्छौँ, तर त्यो चाहिँ राति आएर टोक्दो रहेछ किरिक त्यो बोक्रा तासेको छ गरेर यो चाहिँ कसल्टिहाल्छ। यस्तै छ है। र फुल अब तपाईहरुलाई भनिहाले कतिवटा फुलहरु यहाँ अब यो हेर्नुहोस् यिनीहरु हान्दैछ र हेरिहाल्नुहोस्। अब तपाईहरुलाई यसको मैले नाम बताएँ भने तपाईहरुलाई त्यो केही न के हुन्छ, पत्तामा पनि अब डिफरेन्ट हुन्छ है। अन्त त्यसले गर्दा मैले जतासुकै बोलेर त्यो नाम बताउनु पनि भएन,
जस्तो फुलमा छ भने चाहिँ म तपाईहरुलाई यो रहेछ भनेर एकदम तपाईहरुले फोटो सहित हेर्नुहुन्छ नि। र त्यसै कारणले अस्ति हाम्रो साथीहरुले 2-3 जनाले नाम बताइदिनुहोस् भएको भए हुन्थ्यो भनेर उयो गर्नु भएको थियो है। त्यसले गर्दा मैले तपाईहरुलाई अब जतासुकै बताउनु हुँदैन, भरे त्यो निक्लिएन भने के भन्छ अब हामी धेरै बाँचिन्जेललाई ढाँट्नु त भएन। अब अहिले त अलिकति के भने उमेरले पनि गर्दछ कि त्यो बेसी पत्तै हुँदैन। पहिला त मैले भने त हाम्रो साथीहरुलाई सोधे हुन्छ यसो फुलको पात छाम्दै यो फुल भनेर हाम्रो साथीहरुलाई जुनियरहरुलाई बताइदिहाल्थे, किनभने त्यो चाहिँ बुढोहरुकोबाट सिकेको मैले। तर अहिले चाहिँ म फेरि त्यस्तो कुराहरु के अब पारा आउँदैन, त्यसले गर्दा तपाईहरुलाई सोध्दैछु। अब कतिजना हाम्रो पुरानीहरु छ नि रोप्नु भएको हैन, र उहाँहरुलाई अघि भने त्यो फुलको नाम बताइदिनुहोस् है। तपाईहरुले जानेको पुरानाहरु जान्नु, अहिले नयाँ हाम्रो चेलीबेटीहरुले भाइबहिनीहरुले रोप्नलाई चाहिँ अब त्यति थाहा हुँदैन। उहाँहरुलाई चाहिँ नयाँ फुलको चाहिँ थाहा हुन्छ, नयाँ फुलको चाहिँ उनीहरुलाई डिट्टो थाहा हुन्छ फेरि यो त्यो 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 भन्दा है। र यसरी नै रोपिरहेर नयाँ फुल पनि रोप्दै गर्नुपर्ने रहेछ, पुरानो पनि राख्नुपर्ने रहेछ। त्यसरी भए चाहिँ राम्रो उयो मिल्दो रहेछ क्या। अहिले चाहिँ अब धेरै नै अब त्यसको के भन्छ भनिहाले क्रस गर्छ उहाँहरुले, क्रस गरेर उहाँहरुको नाम राख्छ। नाम राखेपछि हामीलाई थाहा हुँदैन र हामीले त्यो ल्याउनुपर्छ। किनभने फुल रोप्ने साथीहरुलाई के हुन्छ भने भाइबहिनीहरुलाई त्यसले कस्तो फुल्छ गरेर नै उहाँहरुलाई पनि त्यस्तै हुन्छ होला। मलाई पनि त्यसले कस्तो फुल्छ भने म नयाँ फुलहरु सिट्टिक ल्याएपछि म ल्याउँछु सालमा 1 फ्लास 2 फ्लास चाहिँ म ल्याइरहेको हुन्छु। र त्यसले गर्दा तर अहिले चाहिँ मेरो अनुभवमा अब तपाईहरुलाई कस्तो लाग्छ कि अहिलेको सिटलाई चाहिँ म पनि अलिकति बचाउनु चाहिँ सक्दिन। अलिकति के भने नसकेको जस्तो लाग्छ त्यो केमिकल, किनभने हामीले चाहिँ त्यो केमिकल चलाएको हुन्छौं, उहाँहरुले चलाएको हुन्छ। त्यो केमिकल हामीले मिलाउन सक्दैनौं कि जस्तो पनि लाग्यो, किनभने अहिले प्राय केमिकलकै भरमा छ है। हामी चाहिँ के र त्यति बेला हाम्रो साथीभाइहरुले हाम्रो बडा बडीहरुले के भन्थ्यो भने कोइला अनि कटुसको पत्ता अनि गाईको मल, त्यो पनि पाकेको हैन ठिक्कैको काँचो भन्नुहुन्थ्यो र त्यसमा हामी रोप्थ्यौं र है मजाले बनाउँथ्यौं। अरु हामी त्यो केमिकलहरु अहिले त्यो लाउनु भन्दैन हो। म केमिकल चलाउँछु तर खाली साफ त्यो फङ्गीको लागि साफ चलाउँछु, त्यति नै मात्र चलाउँछु। त्यसले गर्दा यो फुल हेरिहाल्नुस्, यो त अस्ति तपाईहरुलाई देखाएकै हो है। यो प्राय राम्रै छ यो। यसलाई चाहिँ ठुलो झ्याम्मै फुलाउँछ। यो तपाईको यो कालो चाहिँ सब त्यो अघि म भनिन तपाईको त्यो चिप्ले किरा हुन्छ नि, चिप्ले किराले एट्याक गर्दै हेर्नुस् न यस्तो छ। यो सबै तपाईको चिप्ले किराहरुले यसरी गर्छ। र यो अब दिउँसो देख्दैन भनिहाल्नु, दिउँसो चाहिँ ट्याक्कै देख्दैन, राति रिमरिम भएपछि चढ्दो रहेछ। जस्तै अब यहाँ कहाँ लुकेको हुन्छ, यसलाई खोज्यो भने पाउनु चाहिँ, तर कहाँबाट आउँछ त्यो कोपिला लागेपछि एट्याक गर्छ। त्यसो फक्रिनु आटेकोमा त्यो टोक्दिन्छ के खाएको है। र त्यस्तै अब ल हेर्दै जानुस्। यो अब यसको म स्टिकलाई खुट्टी लाउनु पनि बाँकी छ, खुट्टी पनि लाउँदै छु यहाँ हेर्नुस् है। यहाँ अब यसलाई तपाईको खुट्टी लाउँदा फेरि बिहान 8 बजीदेखि उता मात्रै लाउनु छ। बिहान 8 बजी 7 बजी लान्छ, यो कलिलो हुन्छ टक्कै भाँचिन्छ। अझै तपाईले खुट्टी लाउनु हो भने 12 बजी देखि उता लाउँदा पनि हुन्छ, किन 12 बजी चाहिँ अलिकति त्यो घामले भेटेर अलिकति तातेको हुन्छ, कडा हुन्छ। बिहान चाहिँ त्यो के भन्छ भने कडा ऐना जस्तो भइरहेको हुँदो रहेछ कि त्यसलाई छुयो कि टक्कै जान्छ। अन्त यो फुल यस्तै छ है। अब यसलाई सजाउँदै छु। अस्ति तपाईहरुलाई मसिनोमा देखाएको थिएँ हैन, हेरिहाल्नु भएको थियो र अहिले हेरिहाल्नुस्। यो चाहिँ अर्ली भेराइटी हो, फर्स्टमै फुल्छ। लुना भन्छ, एउटा लुना इन्प्लान्ट भन्छ, एउटा लुना घाट पनि भन्छ। यो चाहिँ लुना घाट हो। लुना भने लुनाको भेराइटी हो यो चाहिँ, अर्ली फुल चाहिँ। र त्यसले यो चाहिँ तपाईहरुलाई नाम भन्दिए यो चाहिँ जानेकै फुल। यो अहिले पनि तपाईहरुले बोटमा पनि हेर्नुस् र यो पछि फुल्दा पनि लुना घाटै हो। यो म तपाईहरुले फक्रेपछि देखाउँछु है। र अब
यहाँ यो हेरिहाल्नुहोस् यो यिनीहरू पनि यहाँ भयो यो छ हो यो यो पुरानो फुलहरू हो पुरानो फुल यो यसको म तपाईहरुलाई दिदैछु यो यसको नाम चाहिँ कोर्लो दखान हो कोर्लो दखान पनि दुईटा हुन्छ एउटा है डेभलपिङ यो चाहिँ कोर्लो दखान यो राम्रै खालको हो पुरानो फुलहरू यो हाम्रो बडाहरूले हाम्रो साथीभाइ दाजुहरूले है उहाँले रोपेको पुरानो फुलहरू म राखेको छु एउटा सम्झनाको लागि पुरानो फुल म राखिरहेको हुन्छु र अब अरु चाहिँ प्राय मैले चिनेको चाहिँ नाम बताइदिएले अरु चाहिँ म भन्नु सक्दिन यहाँ छ है कतै नयाँ नयाँ फुलहरू छ नयाँको त भरै किनभने रङ नम्बर भनेको जस्तो त्यसले गर्दा रङ नम्बर चाहिँ म गर्दिन जानेको मात्रै दिदैछु है र हेर्दै आउनुहोस् है किन तपाईँ एउटा गफ पनि गर्दै जाउँ है गफ फुल हेरेर गफ पनि मजा आउँछ यिनीहरू यो भन्नु सक्दिन किनभने यो नयाँ फुलहरू सिटको फुलहरू कतिवटा त भर्खर फुल्दैछ है सिटको फुलहरू यता आउँदा पनि छ यहाँ हेर्नुहोस् है अब सिटको फुल सिटले हेर्नुहोस् है फुलेको यहाँ हेरिहाल्नुहोस् अब यिनीहरूको चाहिँ यहाँहरू फुल्दैछ अलिअलि यिनीहरू चाहिँ हेरिहाल्नुहोस् यो यिनीहरूको चाहिँ नाम बताउँदिन किनभने यो सिटको फुलहरू हो र भरे कुन निक्लिन्छ र मैले जब फक्रिन्छ त्यति बेला चाहिँ साथीहरूलाई पनि क्लियर हुन्छ नि त्यसो भन्दा मैले छुरी पनि बोक्नुपर्छ यहाँ मैले देखिहालेँ जुम्रा यहाँ जग्गा जुम्रा छ कि यसो काम पनि गरौँ हातले है यहाँ जुम्रा पनि हेरिदिउँ अस्ति खुर्केको यहाँ चाहिँ छोडेको है यस्तोले जुम्राहरू पनि झार्दै जाउँ है तपाईहरुले पनि सिक्नुहुन्छ यस्तो है यस्तो याद गर्नुहोस् फुलमा तपाईहरुले म त यसरी गर्छु किनभने तपाईहरुलाई मैले हर कुरोमा हातले गरेकै देखाउँदैछु दबाई लाको देखाएको छैन र पनि प्राय अब यो टिकटिके भनेर अस्ति टिकटिके किन भयो भन्दा यो जुम्राले यसले पनि त यसको यो चुस्छ नि यो यताबाट पनि चुस्छ यताबाट पनि चुस्छ अन्त दुईपट्टि चुस्दा चाहिँ अस्ति मैले तपाईहरुलाई देखाएको छु त्यो भिडियोतिर दिएको छु है युट्युबको दिएको छु साथीहरुलाई हैन अनि त्यो डामसरी भए पनि देखाइदिएको छु एकछिन म तपाईहरुलाई यहाँ देखाउँछु मैले खुर्केर राखेको हेर्नुहोस् है अब यहाँ पत्ताउनु हुन्न है यो सब जुम्राले एट्याक गरेको है देख्नु हो यो कालो भएको है यिनीहरू ए तर खुर्केर मैले बनाइदिएको यो सबै खुर्केर हो र बिचाराले हेर्नुहोस् यहाँ फुल्दै पनि पो छ त यसलाई चाहिँ ज्यादै परेको थियो त्यसले गर्दा मैले यो खुर्किओरी तपाईहरुलाई देखाउनको लागि पातहरू यो कालो भएको छ यो यस्तो भएको छ है यो हेर्नुहोस् है सेतो यो सेतो पल्टेको छ यो हो जुम्राको डामै छ यो हेर्नुहोस् है यहाँ यो सबै उ भएको त्यो जुम्राले टोकेको यसलाई यति साह्रो ड्यामेज बनाउँछ क्या र हेर्नुहोस् तपाईहरुलाई यसरी देख्छु किनभने मैले तपाईहरुलाई हातले गरेर मात्रै भनेको अब दबाईले त हुँदै त हुँदैन तपाईहरु है तपाईहरुले दबाई लाउनुहुन्छ दबाईमा कतिमा स्पिरिटहरु हुन्छ कसैमा एसिड हुन्छ त्यो एसिड चाहिँ बीचमा यो चुरीतिर गयो भने जाइहाल्छ नि त्यसरी कतिवटा कुरा मैले मारेको छु हेर्नुहोस् यहाँ यी दबाई हान्दै तपाईहरुलाई भनेको थिएँ नि यो मैले जुम्राको दबाई भनेर लगेको थिएँ यहाँ हेर्नुहोस् न यहाँ यीमा गुबामा पसेर यो थाहा भएन हो यहाँ अझै छ जुम्रा है बलतिर पनि पसेको छ जुम्रा यसरी त्यसले गर्दा म अलिकति दबाई केमिकल चाहिँ त्यति चलाउँदिनँ र म चाहिँ यसरी ब्यालो गर्छु यसरी सफा गरेर अहिले त हुँदैन हेर्नुहोस् है बलमा अब किन ढाँट्नु हो तपाईहरुलाई यस्तो बलतिर पनि लाग्यो बलबाट सुरु गर्छ अहिले कहाँ चेपमा पर्छ अन्त दबाईले चाहिँ म मासेको देखिनँ फेरि अन्त प्राय अलिअलि लाग्दै हेरिहाल्नुपर्छ कि ज्यादा लाग्यो भने चाहिँ फेरि सबैमा त सक्दैन तपाईहरुलाई अब ठुल्ठुलो नर्सरीतिर होला उहाँहरूले अब ठुलो नर्सरी राखेर बस्नु भएको छ हाम्रो कतिजना त अब है र त्यसले गर्दा उनीहरूले त हान्छ यो पनि हेर्नुहोस् यो हानेको छ यो जुम्राहरू मैले अस्ति देखाएको थिएँ हो यो खुर्केको हो
यो चाहिँ प्रायः डाइरेक्ट घामले भेटाएको छ। यो हेर्नुहोस् यो अझै